आज विक्रम सम्वत 2074 को पहिलो दिन नयाँ वर्ष 2074 साल आजबाट सुरु भएको छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने संक्रान्तिलाई मेष अर्थात वैशाख संक्रान्ति भनिन्छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्ष उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदैछ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै र मिष्टान भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाइने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं सत्संकल्प गर्ने परम्परा समेत रहेको छ। वैशाख 1 गते बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी संगी तथा इष्ट मित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। विक्रमादित्यले चलाएको सम्वत भएकोले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्ल कालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत सक सम्वत भए पनि व्यवहारमा इस्मी सम्वत चलेको छ। विक्रम सम्वत 135 देखि सक सम्वत, सम्वत 633 देखि मान देवता सम्वत, विक्रम सम्वत 936 देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। विक्रमको 12 शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासकारहरू बताउँछन्। नयाँ वर्ष प्रारम्भका अवसरमा आज नेपाल भरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिइने परम्परा छ। काठमाडौँको बुढानीलकण्ठ र गोकर्णेश्वर नगरपालिकाको सीमामा पर्ने बागद्वार, टोखा, चण्डेश्वरी नगरपालिकाको सपन तीर्थ र किर्तिपुर नगरपालिकाको चम्पादेवीमा आज विशेष मेला लाग्छ। काठमाडौँको उत्तरी पश्चिमी भेग स्थित टोखाको खहरे अर्थात सपन तीर्थमा आजका दिन स्नान गरेमा कुष्ठरोग एवं लुलो लङ्गोडोपना हटी पुनः शारीरिक तन्दुरुस्तता प्राप्त हुने जनविश्वास छ।